गर्दछु। प्रभु, हामी तपाईलाई महिमा आदर प्रशंसा दिन चाहन्छौँ। आजको दिन हामी तपाईको वचन सुन्न र सुनाउन आएका छौँ। प्रभु, हाम्रो बीचमा हाम्रो हृदयको आँखा खोलिदिनुहोस् अनि हाम्रो भोको पुरा गरिदिनुहोस्, तिर्खा पुरा गरिदिनुहोस्। पवित्र आत्मा, हामी तपाईको उपस्थितिको निम्ति धन्यवाद छ। हाम्रो बीचमा तपाईँ आश्चर्य कर्म गर्नुहोस्, आत्मिक रूपमा आश्चर्य धन्यवाद दिन्छु सबै कुरा येशू प्रभुको नाममा। आमेन। हाम्रो आराधना भइरहेको समयमा प्रभुले मलाई के कुरा देखाउनु भयो। धेरैजना मानिसहरू यहाँ जो हुनुहुन्छ तपाईहरु चाहिँ तपाईहरुको बीचमा एक किसिमको तपाईले अनुभव गरिराखेको छ। त्यो चाहिँ के भने तपाईले एक किसिमको भन्छ नि, एउटा बाउ आमा नभएको मानिसले कस्तो अनुभव गर्दछ। नेपालीमा भन्छ टुरा। उनीहरूले आफ्नो जीवनमा कता कता केही टुटेको, केही दुःख भएको, तर म तपाईलाई आज भन्न चाहन्छु, हाम्रो परमेश्वर चाहिँ, हामी चाहिँ नेपालीमा हामी पिता भनेर भन्छौँ, अङ्ग्रेजीमा फादर, त्योभन्दा पनि बढी यसलाई गड भन्छ परमेश्वर। तर पिता परमेश्वर भन्यो भने अलिक टाढोको भन्ने बुझिन्छ। हामीले यसरी बुझ्नुपर्छ, हाम्रो परमेश्वर चाहिँ हाम्रो आफ्नै बाउ जस्तो हुनुहुन्छ। हालेलुया। धेरैजनाले परमेश्वरलाई आफ्नो बाउ जस्तो तपाईले महसुस गर्न सकेको छैन। बाउ र सन्तान बीचको सम्बन्ध एकचोटि याद गर्नुहोस्। बच्चाहरूले जतिसुकै अप्ठ्यारो गरे पनि बाउको आउनुलाई आउनु कुनै हिचकिचाउनु पर्दैन, कुनै डर हुँदैन। आँखाभरि आँसु पारेर पनि बाउ कहाँ आइरहेको छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ हाम्रो चाहिँ के हुनुहुन्छ? बाउ। हाम्रो भाषामा चाहिँ आपा भन्छौँ कि हामी चाहिँ एउटा बोल्दा आपा भन्छौँ। पिता भन्यो भने त हामीले बुझ्दैनौँ के हो के हो। यो त एउटा भनौँ न स्कुलमा पढाइने भाषा भयो। तर आपा भन्यो भने चाहिँ कस्तो लाग्छ भने मेरो आफ्नै बाउ, मेरो आफ्नै बाउ, मलाई रेखदेख गर्ने, मलाई वास्ता गर्ने, फिक्री गर्ने बाउ। र त्यो कुरा तपाईँले देखाउनु भएको छ। हालेलुया। तपाईँहरू एकको निम्ति परमेश्वर, हामीलाई मुक्ति दिने प्रभु, हामीलाई उद्धार गर्ने परमेश्वर चाहिँ हाम्रो चाहिँ के हुनुहुन्छ? बाउ हुनुहुन्छ। बाउ। बाउको काम चाहिँ सन्तानलाई सुरक्षा गर्ने, सन्तानलाई रेखदेख गर्ने, सन्तानलाई आशिष दिने, सन्तानलाई हुर्काउने पढाउने, त्यो काम चाहिँ प्रभुले गर्दै हुनुहुन्छ। हालेलुया। हामी आजको वचनतिर जानेछौँ। र म अगाडि के जान्छु, सुरुमै जानुहोस् प्लिज। र आजको दिन फेरि पनि म तपाईँहरूलाई केही वचनहरू भन्न गइरहेको छु। र मैले केही हप्तादेखि नै गएको हप्ताहरूमा परमेश्वरले हाम्रो जीवनमा दिनुभएको सेवाको दर्शन, हाम्रो जीवन जिउने दर्शनको विषयमा बताइराखेको छु। र मलाई एकदमै विश्वास छ तपाईँको जीवनमा यो वचनले काम गरिरहेको छ। कतिजना विश्वास गर्नुहुन्छ? कतिजनाको जीवनमा काम गरिरहेको छ? हालेलुया। जब हामी वचन सुन्छौँ, त्यो वचन चाहिँ सुनेर यताबाट जाने कुरा हुँदैन। सुनेपछि चाहिँ भित्र र तल आउनु पर्यो, हृदयमा आएको कुरा माथि आउनु पर्यो। अनि त्यो चाहिँ मुखबाट र मनबाट त्यो कुरा बाहिर आउनुपर्छ। हामीहरू वचन चाहिँ सुन्छौँ, तर फेरि यताबाट झिर उडेर नि यतापट्टि पनि निकालियो भने फेरि त्यो झिरले असर गर्छ, मान्छेलाई असर गर्छ है। राम्रो गर्नुको साथमा नराम्रो गर्छ अथवा काम गर्दैन। मेरो प्रार्थना छ हामीहरू जसले वचन सुनेछौँ मण्डलीमा, त्यो चाहिँ वचनको तीर चाहिँ तपाईँको हृदयमा जानेछ। वचन चाहिँ दुई धारे तरवार, देब्रेतिर पनि काट्छ,
दाहिनेतिर पनि काट्छ। कतिपटक वचनले हामीलाई नराम्रो पनि हामीलाई दुःख महसुस गराउँछ। हाम्रो जीवनमा कति यस्ता कुराहरू त्यसलाई परमेश्वरको वचनले काटिरहेको हुन्छ। अनि कतिपटक चाहिँ वचनले हामीलाई फेरि उत्साह दिने। त्यसकारण वचन चाहिँ दुई धारी तरवार छ। हालेलुया, आमेन। त्यसकारण जब तपाईँ वचन सुन्नुहुन्छ, तपाईँ मन हाम्रो मस्तिष्क चाहिँ फोकस गरेर हामीले सुनौँ। डिभाइडेड बनाउनु हुँदैन हामीले मन मस्तिष्क। हामीले आवाज त सुनिराखेका छौँ, तर हाम्रो मन चाहिँ अन्त्य गयो भने त्यो वचन चाहिँ अगाडि भएको हल्ला जस्तो मात्रै हुन्छ, हाम्रो जीवनमा काम गर्दैन। त्यसलाई रिसिभ गर्नुपर्छ, त्यसलाई ग्रहण गर्नुपर्छ वचनलाई चाहिँ। हामीले किन मण्डलीको दर्शन अथवा सेवाको दर्शन विषयमा बताइरहेका छौँ? दुनियाँभरि मानिसले सेवाकाई गर्दै आएका छन्। परमेश्वरको सेवाकाई परमेश्वरले हजारौं मानिसलाई दर्शनहरू दिनुहुन्छ र त्यो दर्शनहरूलाई परमेश्वरले आफ्नो उद्देश्यहरू व्यक्तिको जीवनमा पुरा गर्नुहुन्छ। जब परमेश्वरले दर्शन दिनुहुन्छ, त्यो दर्शनले काम गर्छ। परमेश्वरले भन्नुभयो मेरो वचन त्यतिकै फर्केर आउने छैन, तर जुन उद्देश्यको लागि त्यो पठाइएको छ त्यो चाहिँ फत्ते गरेर, त्यो काम गरेर, सम्पन्न गरेर मात्रै फर्किन्छ। तर के को निम्ति पठाइएको, के गर्नुको निम्ति पठाइएको हामीले त्यो बुझ्नुपर्छ। हालेलुया। हामीले मण्डलीको दर्शन, हाम्रो सेवाकाईको दर्शनको विषयमा हामीले बुझ्यौँ भने हामीहरू चाहिँ के गर्छ, हामी स्थिर हुन्छौँ। मैले भन्दै आएँ, हामी चाहिँ स्थिर हुन्छौँ, हामी फोकस हामी हुन्छौँ, हाम्रो गन्तव्य हामीलाई थाहा हुन्छ, हामीले पुग्नुपर्ने डेस्टिनेसन त्यो पोइन्ट चाहिँ हामीलाई थाहा हुन्छ, अनि हामी त्यसमा हिँडिरहन्छौँ। तर यदि मानिसमा परमेश्वरको सेवाको दर्शन प्रष्ट भएन भने मान्छेहरू के हुन्छन्, आज एक ठाउँमा अर्को त अर्कै ठाउँमा गएर हालेलुया भन्ने गरेको हुन्छ। हो, तपाईँ आफै विचार गर्नुहोस्। हामी धेरै ठाउँ एउटा मान्छेले चाहिँ श्रीमती, एउटा केटी बिहा गरेर श्रीमती बनायो। त्यो श्रीमती चाहिँ एक महिना बसेर अर्को महिना चाहिँ फेरि अर्कैमा गयो भने त्यो मान्छेको श्रीमती भयो त होइन नि। प्रभुले हामीलाई पनि के हो, दुलहीको रूपमा, मण्डलीले दुलहीको रूपमा हामीलाई भेट्टाउनु भएको छ। अनि हामी एक चाहिँ परमेश्वरको पुत्र येशूको हामी दुलही हौँ। उहाँ भेट्ने आशामा हामी दुलही जसरी आज्ञाकारी भएर निरन्तर आफ्नो घरमा सेवा गरेर बसिराखेको छ, घर थामेर बसिराखेको छ। अनि प्रभु येशू आउने दिनको प्रतीक्षामा हामी पनि त्यसरी नै स्थिर भएर, टिक भएर, दृढ भएर हामीले प्रभुको सेवा गर्नुपर्छ। हालेलुया। त्यसै कारण मैले मण्डलीको दर्शनको विषयमा तपाईँहरूको बिचमा बताइराखेको छु। अब हामी मण्डलीको दर्शनको विषयमा पढेछौँ, सबैजना पढौँ। पहिलो सुसमाचार प्रचार गर्ने हामीहरू सबैले पढौँ है, कसेर। सुसमाचार प्रचार सुसज्जित पार्ने, सशक्त बनाउने। नेपाली मण्डली चाहिँ यस्तो गर्नु भएन। नेपाली मण्डलीहरू चाहिँ उफ्रिनु पर्यो कि नेपाली जातिहरू चाहिँ वीर भनेर त्यतिकै भन्नु मात्रै भएन, त्यो वीर पनि हुनु पर्यो भन्नु पर्यो। एकचोटि फेरि पढ्छ सुसमाचार मैले तपाईँलाई किन कसेर पढ्नु लाउँदैछु? जब तपाईँले मुखले यसरी पढ्छ नि कसेर, तपाईँको कानले सुन्छ। कानले सुनेपछि त भित्र पनि पर्छ, माथि पनि मनमा पनि जान्छ। अगाडि वचन त लेखेको छ, तर तपाईँले हेरिराख्यो भने तपाईँको मनमा घुस्दैन त्यो वचन। तपाईँले कि त त्यो कसेर पढ्नुपर्छ, आफ्नो कानले सुन्नुपर्छ, कि त तपाईँलाई कसेर कसरी सुनाइदिनुपर्छ। अगाडि आँखाले देखेर मात्रै हामीले काम गर्न सक्दैनौँ। हामीले त्यसलाई के गर्नुपर्छ? बोल्नुपर्छ, बोल्नुपर्छ। हालेलुया। मैले दुईटा विषयमा प्रचार गरिसकेको छु, सुसमाचार प्रचार गर्ने, इभान्जेलिजमको विषयमा, र मैले यो इक्विपमेन्टको विषयमा तपाईँलाई हाम्रो बिचमा वचन बाँडिसकेको छु। अब आज हामी एम्पावरको विषयमा, कसरी हामी बलियो बन्ने, कसरी हामी एकअर्कालाई बलियो बनाउने, कसरी हामी अरूलाई बलियो बनाउने भन्ने विषयमा आज हामी सुन्नेछौँ। हालेलुया। जब यो वचन सुरु हुन लागेको छ, तपाईँ आफ्नो आत्मा र हृदयमा प्रार्थना गर्नुहोस्, प्रभु यो वचनबाट मलाई बोल्नुहोस्, मेरो जीवनमा काम गर्नुहोस्।
हालेलुया। हामीले एउटा पद पढौँ मत्ती 28 को 19 र 20। यो पद अब लगभग सबैले कण्ठ भइसकेको हुनुपर्छ। आउनुहोस् हामी कसरी पढ्छौँ। यसकारण जाओ र सबै देशका जातिहरू चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दिनु। 20 मैले तिनीहरूलाई त्यसकारण हामी जब वचन पढ्छौँ कसरी पढ्नुपर्छ? कमसेकम हाम्रो आँख कानले चाहिँ सुन्नुहोस् कि प्रभु यीशुले आफ्नो चेलाहरूलाई यो वचन कतिखेर भन्नुभयो भन्दा जब उहाँ क्रुसमा टाँगेर 3 दिन 3 रातपछि बहुयुक्त भयो त्यसपछिको वचन हो। यो अगाडिको वचन होइन। त्यसपछि प्रभु यीशुले आफ्नो चेलाहरूलाई म तपाईँलाई एक दुईवटा कुरामा एकदमै ध्यान दिनको निम्ति अनुरोध गर्न चाहन्छु। एउटा चाहिँ चेला, डिसाइपल। यो वचन कतिखेर प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभयो? कसलाई भन्नुभयो? चेलाहरूलाई। कसलाई भन्नुभयो? चेलाहरूलाई। र उहाँले भन्नुभयो अब तिमीहरू जाऊ, अब तिमीहरूको काम बस्ने होइन, तिमीहरू चाहिँ अब सुत्ने होइन, एक ठाउँमा बस्ने होइन, अब तिमीहरू छरिनुपर्छ, ठाउँ ठाउँमा जानुपर्छ। अब प्रभुको के गर्नुपर्छ? राज्यको निम्ति काम गर्नुपर्छ। उहाँले जाऊ भन्नुभयो हेर्नुहोस् त। र त्यसपछि उहाँले भन्नुभयो अब गएर चेला बनाऊ, मेक डिसाइपल, चेला बनाऊ। जाऊको अर्थ जाऊ, सुसमाचार सुनाऊ, प्रचार गर, यसमा मुक्ति छ भन्ने कुरा अब भन। तर उहाँले त्यति मात्र भन्नु भएन, त्यही अड्किनु भएन, सक्नु भएन। अब तिमीले गएर चेला बनाऊ, चेला बनाऊ। हेर्नुहोस् त, हामीले गएर मात्र हुँदैन रहेछ, हामीले चेला बनाउनु पर्यो। कसको चेला? येशूको चेला, प्रभुको चेला, परमेश्वरको राज्यको काम गर्ने चेलाहरू। र त्यसमा उहाँले त्यति मात्रै फेरि सक्नु भएन, अझै भन्नुभयो उहाँले यहाँ केही कुरा अब तिमीले गर्नुपर्छ। अब तिमी जाऊ, चेला बनाऊ, चेला बनाएर मात्र होइन, अरू थप केही कुरा तिमीले गर्नुपर्छ। तिमीले के गर्नुपर्छ? मैले भनेको आज्ञाहरू, मैले जे भने त्यो कुराहरू अब पालन गर्नको निम्ति तिमीले सिकाऊ। हालेलुया। तीनटा कुरा याद गर्नुहोस्। एउटा हामी जानु पर्यो, दोस्रो कुरा चेला बनाउनु पर्यो, तेस्रो कुरा चाहिँ परमेश्वरको वचनको आज्ञाकारी गर्न सिकाउनु पर्यो। हालेलुया। हामीहरू धेरैजना कतिपटक फ्रस्ट्रेसन, हामी निराश हुन्छौँ कि हामीलाई मान्छे त बोलाउँछौँ, फोन गरेर पनि बोलाउँछौँ, हामीलाई हेलो आउनुहोस् चर्च भन्छ, घरै समितिमा आउनुहोस्, उनीहरू आउँदैनन्, मान्छेहरू आउँदैनन्, अनि हामी फ्रस्ट्रेसन, हामी निराश हुन्छौँ। तर प्रभुको वचनले त्यसो भनेको छैन। प्रभुको वचनले भनेको छ तिमीले चेला बनाऊ र सिकाऊ। यदि हामी प्रभुको वचनलाई राम्ररी बुझ्छौँ भने हामी कहिले पनि थाप्नु हुँदैन, हामी कहिले पनि अड्किनु हुँदैन। 2-4 पटक बोलाउँदैमा मानिसहरूलाई घरेलु सङ्गतिमा, मण्डलीमा अथवा सेवाकामा हामी बोलाउँदा हामी त्यति थाप्नु हुँदैन। हामी चाहिँ निरन्तर हामीले बोलाइरहनुपर्छ, मानिसहरूलाई व्यक्त गरिरहनुपर्छ, हामीले मानिसहरूलाई स्वागत गरिरहनुपर्छ। यो हाम्रो म्यान्डेट हो, यो हामीलाई प्रभुले दिनुभएको के हो? आज्ञा हो। हालेलुया। हामीले सबैले भन्नुहोस् आज्ञा। त्यसैकारण मैले तपाईँलाई अहिले भने कि हाम्रो काम चाहिँ प्रचार गर्ने अनि प्रभुको वचन सुनाउने मात्र होइन, त्यसपछि चेला बनाउने। चेला बनाउनेको साथसाथै हामीले उनीहरूलाई वचनको आज्ञाकारिता सिकाउनु पर्यो। यदि हामीले वचनमा सिकायौँ भने मानिसहरू विश्वासित हुनेछन्, तर त्यसपछि उनीहरूको जीवन खल बन्ने खालको, तलमाथि हुने खालको, स्थिर नहुने खालको उनीहरू जीवन जिउँछ। त्यसको जीवन चाहिँ हानिर हो। हामीले सिकायौँ त उनीहरूलाई, हामीले त सिकाउनु पर्ने थियो, चेला बनाउनु पर्ने थियो, सिकाउनु पर्ने परमेश्वरको। हालेलुया। हामी सिकाउन तयार छौँ? म सिकाउन तयार छु भनेर भन्नुहोस्। म सिकाउन तयार छु। तर हामीले यदि अरूलाई सिकाउँछ भने कि हामी आफै चाहिँ सिक्दैनौँ त? हामी पहिला आफै सिक्छौँ।
यदि कोही मान्छे आफै चेला छैन भने उसले कसरी चेला बनाउन सक्छ? यो गाह्रो प्रश्न हो। त्यसकारण पहिला चाहिँ हामी आफै चेला हुनु पर्यो। प्रभुको वचन पामा आफू हेर्नु पर्यो। प्रभुको वचनसँग हामीले जिउन सक्यौँ भने हामीले प्रभुको चेला बनाउँछौँ। यदि हामीले त्यो अनुसार जिएनौँ भने हामी चेला बन्यौँ भने हामी प्रभुको चेला चाहिँ बनाउँदैनौँ। फेरि हामी अरू कसैको आफ्नै अथवा आफ्नै खालको चेला बनाउँछौँ। शब्द त्यहाँ पनि छ। त्यसकारण हामीले पहिला चाहिँ हाम्रो आफै चेला हुनको निम्ति हामी तयार हुनुपर्छ। अनि चेलाले चेला बनाउँछ। चेलाले चेला बनाउँछ। त्यसकारण प्रभुले अरू मान्छेहरूलाई भन्नु भएन कि, अरू नयाँ मान्छेलाई पनि भन्नु भएन। त्यो 12 जनाको मध्ये त्यहाँ एकजना कमै थियो अनि 11 जना चाहिँ भन्नुभयो। अब त्यो हजारौँ हजार मान्छेहरूलाई भन्नु भएन। निको भएको मानिसहरूलाई प्रभुले भन्नु भएन, खालि चेलाहरूलाई भन्नुभयो। अनि भन्नुभयो अब तिमीहरू जाऊ, चेला बनाऊ र मैले भनेको सबै कुरा मेरो आज्ञाहरू पालन गर्नु सिकौ। हालेलुया। त्यसकारण हामीले यो कुरा एकदमै बुझ्न आवश्यक छ कि हामी पहिला चाहिँ हामी आफै वचनमा हेर्नु पर्यो, वचनसँग हामीले जिउनु पर्यो। अनि वचनसँग हामीले जिउ भने यदि हामीले चेला बनायौँ भने त्यो चाहिँ येशूको चेला हुन्छ। हामी कसरी चाहिँ इम्पावर गर्न सक्छौँ अथवा हुन सक्छौँ, हामी एउटा विषय हेर्नेछौँ। हाम्रो पहिलो चाहिँ पवित्र आत्माले हामीलाई इम्पावर गर्नुहुन्छ अथवा शक्तिशाली अथवा बलियो बनाउनुहुन्छ। हामी सबै पढौँ। पवित्र आत्माले मलाई शक्तिशाली बनाउनुहुन्छ, इम्पावर गर्नुहुन्छ। एउटा हामीसँग एउटा भयङ्करै ठुलो यस्तो एउटा व्यक्ति हुनुहुन्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ पवित्र आत्मा, होली स्पिरिट हुनुहुन्छ। प्रभुले आफू मरिसकेपछि र बौरी उठ्नुभन्दा अगाडि अथवा मर्नुभन्दा अगाडि एउटा कुरा वचन भन्नुभयो, म तिमीलाई पहिलो टुक्रा छोड्ने छैन। हामी टुक्रा छैनौँ। हाम्रो साथमा को हुनुहुन्छ? हाम्रो बाउ, हाम्रो पिता परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ हाम्रो छेउमा होइन, हामी भित्रै हुनुहुन्छ। येशू प्रभु चाहिँ हाम्रो छेउमा होइन, हामी भित्रै बास गर्नुहुन्छ। हालेलुया। त्यसो हो भने हामीलाई अब पवित्र आत्मा परमेश्वरले, परमेश्वरको आत्माले, प्रभु येशूको उपस्थितिले हामीलाई के गर्नुहुन्छ? हामीलाई शक्ति दिनुहुन्छ, हामीलाई बलियो बनाउनुहुन्छ, हामीलाई बुद्धि दिनुहुन्छ, हामीलाई विभिन्न तरिकाले उहाँले हामीलाई इम्पावर गर्नुहुन्छ। एउटा पद पढौँ, प्रेरित 1:8। सबैले पढ्छौँ। तर पवित्र आत्मा आउनु भएपछि पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्मा नै यस्तो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ जसले हामीलाई शक्ति दिनुहुन्छ, हामीलाई इम्पावर गर्नुहुन्छ, हामीलाई बलियो बनाउनुहुन्छ, हामीलाई जोसिलो बनाउनुहुन्छ, हामीलाई आँटिलो बनाउनुहुन्छ, हामीलाई के गर्नुहुन्छ? उहाँले हाम्रो जीवनद्वारा काम गर्नुहुन्छ। त्यसकारण यो कुरा हामीले पहिला थाहा गर्नुपर्छ। मेरो जीवनमा चाहिँ परमेश्वरको उपस्थिति छ, मेरो जीवनमा परमेश्वरको आत्माको उपस्थिति छ र उहाँले मलाई सबथोक गर्न शक्ति दिनुहुन्छ। प्रभु यीशु ख्रीष्टको नाममा म सबथोक गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ। हालेलुया। धेरै मानिसहरू त कुनै पनि काम सजिलो काम पनि के पहिले सक्दिन भनिदिन्छ। कति मानिसहरू यस्ता मानिसहरू पनि हामीले भेट्छौँ, एकदमै सजिलो काम पनि उसलाई गाह्रो लाग्छ। हुनुको कारण चाहिँ उसले भित्रबाट उसलाई कसैले त सक्सेस भनिरहेको छैन। उसको भित्र चाहिँ त सबैले त हारेको, त खत्तम, त नराम्रो, त गएको, त्यो कुरालाई उसलाई उसको भित्रबाट भनिरहेको छ उसको मनले। हामीलाई चाहिँ विश्वास गर्ने मानिसहरूलाई, विश्वासीहरूलाई चाहिँ भित्रबाट पवित्र आत्मा परमेश्वरको आत्माले के भन्नुहुन्छ? तिमी सक्छौ, तिम्रो साथमा म छु। तिमी एक पाइला मात्रै चाल, म 2 पाइला चाल्ने गराइदिन्छु। एक फिट मात्र उफ्र, म 4 फिट उफ्रन तिमीहरू बल दिन्छु। हालेलुया। त्यसै कारण पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ र उहाँले हामीलाई शक्ति दिनुहुन्छ। पवित्र आत्माले हाम्रो जीवनमा शक्तिशाली बनाउनको निम्ति, हाम्रो मण्डलीलाई, हाम्रो परिवार शक्तिशाली बनाउनको निम्ति हामीलाई विभिन्न तरिकाले वरदानहरू दिनुहुन्छ। व्यक्ति पिछे फरक फरक वरदानहरू दिनुहुन्छ। पवित्र आत्मा आफ्नो फलहरू हाम्रो जीवनमा काम गर्नुहुन्छ र मानिसहरूले देख्छन् यो चाहिँ परमेश्वरको जन है,
यो चाहिँ ख्रिस्टलाई चिनेको मानिसहरू। त्यसकारण यी मानिसहरूमा यो मान्छे चाहिँ फरक छ। यदि तपाईँ आफ्नो काम गर्ने ठाउँमा यदि तपाईँले कसले त्यो भन्दै हुनुहुन्छ भने म तपाईँलाई यो सम्झिनुहोस्, हो मेरो जीवनमा चाहिँ परमेश्वर रहेछ है। तर तपाईँले कसैले भन्दैछ खत्तम यसले खाने भयो भने चाहिँ तपाईँले फेरि सोच्नु पर्यो, होइन मैले मेरो जीवनमा के पवित्र आत्माले काम गर्न दिएको छैन मैले भनेर हामीले सोच्नु पर्ने पनि हुनसक्छ। पहिलो कोरिन्थी 12:8-10 पदमा हामी हेर्छौँ पवित्र आत्माले हामीलाई बुद्धिको वरदान, शक्तिको वरदान, अनि हामीलाई चाहिँ चङ्गाइको वरदान, अनि भाषाको वरदान, अनि हामीलाई चाहिँ अन्य भाषाको अर्थ खोल्ने वरदान, विश्वासको वरदानहरू दिनुहुन्छ। अनि त्यो वरदानद्वारा हामी परमेश्वरको राज्यमा शक्तिशाली भएर हामी काम गर्न सक्छौँ। हालेलुया, हालेलुया, हालेलुया। अनि हामीले यी वरदानहरूको निम्ति, तर याद गर्नुहोस् वरदान चाहिँ हाम्रो जीवनमा प्रभुले त्यतिकै दिन सक्नुहुन्न। हामीलाई पहिले नै दिएको छ, त्यो त हामीले आफ्नो बनाउन त्यो अवस्थामा हामी सक्छौँ। पहिलो चाहिँ प्रभुले हामीलाई हाम्रो जीवनमा प्रभुलाई स्थान दिन सक्नुपर्छ, र दोस्रो चाहिँ हाम्रो जीवनमा उहाँलाई समर्पण गर्नुपर्छ। हालेलुया। अब हामी दोस्रो पोइन्टमा जाउँ, हामी कसरी इम्पावर हुन सक्छौँ। हामीले सबैले पढ्नेछौँ दोस्रो, म येशू ख्रिस्टमा थाहा पाउनुभयो तपाईँको हुनुहुन्छ येशू ख्रिस्टमा। एउटा पद पढ, पहिलो पत्रुस 2:9। यो पद जसरी म मेडिटेसन गर्दै थिएँ प्रभुले मलाई धेरै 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 कुराहरू भन्नुभयो। म पछि कुनै दिन प्रभुले अगुवाई गर्नुभएको खण्डमा म फेरि यो एउटै पदमा वचनमा बोल्न चाहन्छु। यो वचन हामीले सबैले पढौँ, आउनुहोस्। 1, 2, 3 तिनीहरूका शक्तिशाली जाति ममा प्रभुको उपस्थिति छ, म चाहिँ छुट्टै व्यक्ति हो भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। यदि हामीले त्यो थाहा गर्यौँ भने कुनै पनि कामलाई नहेरिकन हामी सक्दैन भनेर भन्दैनौँ, हामी हुँदैन भनेर भन्दैनौँ, हामी चाहिँ हुन्छ सक्छौँ, हामी प्रयास गर्छौँ।